गाइस बैक टू माई च्यानल। आज हामी फेरि आएको नयाँ सुरुवातमा यो दिनमा। आज हामी के अरे फेरि मेरो दाइको डिस्चार्ज हुन्छ अब। अनि मेरो दाइ चाहिँ तर मैसँग बस्छ गाइस। के मेरो चाहिँ भोलि हुन्छ। अब भोलि घरमा भेट्नु पर्यो गाइस। राम्रो मजा आउँछ गाइस। अनि अहिले हामी के अरे यही भ्लग बनाउँदै हिँडेको। अनि हामी अब के अरे अहिले हामी मजा आइरहेछ गाइस। यस्तो छ भ्लग। ल गाइस कमेन्टमा भन्नु ल। फायर इमोजी हाल्नु, फायर इमोजी। राम्रोसँगले बनाएको छु। फायरको पुरा फायरको इमोजी हाल्नु गाइस। भोलि भेट्नु